के तपाईँलाई एकदमै लामो समयदेखि खोकी चलिरहेको छ? नन स्टप खोकी, सुक्खा खोकी, कप्सवाला खोकी, त्यस्तो खोकी चलिरहेको छ? खोकी लागेर एकदम सास फेर्नु गाह्रो भइरहेको छ। विभिन्न तपाईँले मेडिसिन, औषधिहरू युज गरिसक्नुभयो हस्पिटलबाट, मेडिकलबाट लिएर विभिन्न औषधिहरू, मेडिकलको औषधिहरू प्रयोग गर्नुभयो। सिरपहरू युज गरिसक्नुभयो र पनि तपाईँको खोकी जाती भएन। एकचोटि घरायसी औषधि, होम रेमेडी पनि युज गर्ने हो कि होइन? यदि त्यस्तो कहिले कहिले चाहिँ होम रेमेडीले पनि ठिक गर्छ। यदि तपाईँलाई अब सबै औषधिहरू युज गरेर वाक्क भइसक्नुभयो तर पनि तपाईँको खोकी ठिक भएन, त्यसो हो भने आजको भिडियो तपाईँको लागि हुनेछ। आउनुहोस् साथीहरू, आज चाहिँ विभिन्न यो आजको रेमेडी चाहिँ मैले होम रेमेडी घरायसी औषधिबाट, घरायसी पद्धतिबाट चाहिँ बनाउन लागिरहेको घरेलु नुस्खा चाहिँ यो सबैले युज गर्न मिल्छ। ठुलो सानो होइन, सानो बच्चाहरूले चाहिँ नभएर अलिकति 10 वर्षदेखि माथिको सबैले यो एकदमै हेल्दी तरिकाले बनाउन सकिन्छ घरायसी औषधि। होम रेमेडी चाहिँ अब के यसको लागि बनाउनको लागि चाहिँ के इन्ग्रिडियन्ट्सहरू चाहिन्छ भनेर तपाईँहरूलाई लागिरहेको छ भने जम्मा हाम्रो किचनमा रहेको 5वटा चिजहरू लिएर चाहिँ मैले चाहिँ आजको होम रेमेडी रेडी गर्न गइरहेको छु साथीहरू। आउनुहोस् के चाहिँदो रहेछ त भनेर तपाईँहरूलाई लागिरहेको छ भने नम्बर 1मा ब्ल्याक पेपर, मरिच है। यसले चाहिँ हाम्रो छातीमा रहेको कफ्स जम्मा भएर कफ्सहरू जम्मा भएर रहेकोलाई यसलाई खोल्न सहयोग गर्छ होइन। त्यही भएर चाहिँ यसले यो मरिचले पनि हामीलाई राम्रो गर्छ। नम्बर 2मा छ कालो नुन। कालो नुनले चाहिँ सुक्खा खोकी होइन, कफ्सवाला खोकी दुईटैलाई काम गर्छ क्या होइन। यसले चाहिँ हामीलाई कहिलेदेखि रहेको सुक्खा खोकीलाई पनि यसले ठिक गर्छ होइन, र कफ्सहरू पनि खुल्नमा सहयोग गर्छ होइन। एकदम सास प्रश्वास हामीलाई एकदम गाह्रो भइरहेको अवस्थामा चाहिँ यसले अलिकति सहज गराउँछ। किनभने अब हामीलाई नुन पानीले कुल्ला गर्नु, घाँटी दुखिरहेको बेलामा चाहिँ मनतातो नुन पानीले कुल्ला गर्नु भनिराख्नु भएको हुन्छ नि त डक्टरहरूले होइन। यो कालो नुन युज गरेर चाहिँ हामीले नुन पानी कुल्ला गऱ्यो भने पनि ठिक हुन्छ र यो हाम्रो रेमेडीमा पनि यसले चाहिँ ठिक गर्छ। अनि नम्बर 3मा रहेको छ हरियो अलैँची पनि भन्छ, हाम्रो नेपालीमा चाहिँ सुकमेल भन्छौँ नि होइन। यो सुकमेलले पनि धेरै राम्रो काम गर्छ होइन। यसले चाहिँ हाम्रो छातीमा रहेको जमेर रहेको कफ्सहरूलाई चाहिँ खोल्ने काम गर्छ होइन सुकमेलले पनि। र नम्बर 4मा रहेको छ ज्वानो। ज्वानोले पनि एकदम राम्रो काम गर्छ, चिसो सर्दी जाने काम गर्छ होइन, चिसो कट्ने काम गर्छ ज्वानोले पनि। त्यही भएर ज्वानो। एट द लास्ट अदुवा होइन। अदुवामा चाहिँ अदुवा यस्तो चिज हो होइन, जिन्जर यस्तो चिज हो होइन, यसमा चाहिँ एन्टी इन्फ्लोमेन्ट प्रपर्टी पाइन्छ होइन। त्यही भएर चाहिँ यसले हाम्रो छातीमा रहेर जमेर रहेको कफ्सहरू हामीलाई एकदम त्यो खुलाउने काम गर्छ होइन अदुवा। यी 5वटा चिजहरू युज गरेर चाहिँ आज मैले चाहिँ होम रेमेडी रेडी गर्न गइरहेको छु साथीहरू। एकदमै धेरै खोकी लागिरहेको छ, ननस्टप खोकी लागिरहेको छ भने चाहिँ तपाईँहरूले पनि यसरी बनाएर खान सक्नुहुनेछ साथीहरू। आउनुहोस् आज मैले यो चिजहरू सबै युज गरेर चाहिँ तपाईँलाई म एउटा कसरी बनाउने भनेर पनि प्र्याक्टिकल रूपमा देखाउन गइरहेको छु। आउनुहोस् साथीहरू। मैले चाहिँ अदुवालाई धोएर मजाले यसरी रेडी गरेँ। हेर्नुहोस् साथीहरू, यसरी धोएर माटो चाहिँ मजाले फ्यालेर होइन धोएर रेडी गरेँ। अब यसलाई म यहाँ राखेर चाहिँ आगोमा ग्यासमा सेक्छु क्या यसलाई है। देख्न सक्नुहुन्छ यसरी राख्छु अनि यसलाई म ग्यासमा यसरी सेकिदिन्छु है। मजाले यसलाई चाहिँ पल्टाइ सेकाउने होइन, मजाले पकाउने क्या। भित्रसम्म पाकोस् भनेर सानो ग्यासको फ्लेम बनाउने, मजाले यसरी पकाउने होइन, फर्काइ यत्तिको चाहिँ बनाउनुपर्छ है साथीहरू, यत्तिको चाहिँ बनाउनुपर्छ। अनि यसलाई यसरी सबै उसको बोक्रा त्यस पछाडि खौरेर फ्याँक्ने, सफा गर्ने है। यो कालो हुन्छ नि त सबै, यत्तिको अवस्थामा बनाउने होइन, यसरी सफा गरेर चाहिँ अब यसलाई चाहिँ मसिनो काट्ने पहिला है, काट्ने। अनि मिक्सरमा पिस्नको लागि डल्लै पिसिँदैन नि त, त्यही भएर यसरी मसिनो रूपमा चाहिँ काट्ने पहिला। अब यतिको चाहिँ काटेर रेडी गर्ने होइन। हजुर, अब मिक्सर मैले यहाँ लिएँ। म मिक्सरमा चाहिँ लाएर अब सफा एउटा मिक्सरमा चाहिँ म सबै चिजहरू मैले रेडी गरेको, मैले भनेको इन्ग्रिडियन्ट्सहरू चाहिँ यो मिक्सरमा हालेर चाहिँ म पिस्छु साथीहरू। ल हेर्नुहोस्, अदुवा मैले रेडी गरेको थिएँ, पोलेर धोएर रेडी गरेँ। अब यसलाई मैले एड गरेँ है, यहाँ हालेँ। अब यसमा चाहिँ मैले अघि रेडी गरेको, अब यसमा मैले अघि रेडी गरेको यो ब्ल्याक पेपर हालेँ। अब
अब यहाँ मैले ब्ल्याक यो सल्ट पनि मैले अघि रेडी गरेको थिएँ, आधा चम्चा जस्तो यो हालेँ। यो 1.5 चम्चा जस्तो जुवानो पनि मैले हालेँ। अब यहाँनिर मैले अलिकति यो सुकमेलको मैले सबै बोक्रा छिलेर चाहिँ यसरी दाना मात्रै रेडी गरेको थिएँ। यसलाई म अब यसरी हाल्छु। यो चाहिँ दाना, उसको खोल चाहिँ फ्याँकेर दाना मात्रै यसरी हाल्ने हो साथीहरू। अब यसलाई म मजाले मिक्स गर्छु, अलिकति पानी पनि हालेर, किनभने यत्तिकै चाहिँ पिसिँदैन। थोरै पानी, 2 चम्चा जस्तो पानी हालेर चाहिँ, धेरै पानी हाल्नु हुँदैन फेरि होइन, पातलो हुन्छ। थोरै पानी हालेर चाहिँ म यसलाई छोपेर मजाले मिक्स गर्छु। यत्तिको पिसेर निकालेँ है मैले। सबै इन्ग्रिडियन्ट्सहरूलाई चाहिँ यसरी मिक्सरमा हालेर पिसेर चाहिँ रेडी गरेँ। अब यसमा म अलिकति गुड पनि हालेर चाहिँ म पकाउँछु यसमा होइन, किनभने गुडले पनि राम्रो गर्छ क्या है, हामीलाई चाहिँ गुडले पनि राम्रै गर्छ। यो गुडलाई चाहिँ यसरी हल्का सानो फ्लिपमा चाहिँ पकाउँछु। पहिला गुडलाई चाहिँ पगाल्नु पर्यो नि त है, यसलाई हल्का यसरी पकाउने। त्यस पछाडि यत्तिको भइसकेपछि चाहिँ यति सानो ग्यासमा चाहिँ यत्तिको चाहिँ पकाउनु पर्छ होइन। यो पक्लिनु पर्यो नि त, किनभने यो पहिला त अब डल्लो हुन्छ। यसलाई चाहिँ यत्तिको बनाएर पानी नहालिकन यसलाई चाहिँ सानो ग्यासको फ्लिपमा यसरी यसलाई चाहिँ मजाले पकायो भने चाहिँ पक्लिन्छ क्या यसरी। अनि अघि रेडी गरेको हामीले पेस्ट थियो नि, सबै पेस्ट बनाएको थियो नि सबै हालेर, त्यसको पेस्ट मिक्स गरेर फेरि पकाउने। यसरी मिक्स गरिदिने, अन्त यसलाई फेरि मजाले पकाउने है, पकाइदिने मजाले, चलाइ बिस्तारो पकाइदिने होइन। मजाले पाक्नु पर्यो क्या। मजाले पाकिसकेपछि चाहिँ मजाले यसलाई धेरै टाइमसम्म स्टोर गर्न पनि सकिन्छ। हप्ता 10 दिन 15 दिनसम्म स्टोर गरेर फ्रिजमा राख्नु पर्दैन। यसलाई बाहिरै यत्तिको चाहिँ हुनु पर्यो है। यत्तिको भइसकेपछि चाहिँ हामीले यसलाई चाहिँ स्टोर गर्न सकिन्छ 10-15 दिनको लागि। बिहान बेलुका 1-1 चम्चा हामीले लिन सक्छौँ है। मनतातो पानीसँग लिन सक्छौँ। अब यो खाइसकेपछि चाहिँ हामीले चाहिँ चिसो फ्रिजमा भएको केही खानु चाहिँ भएन होइन। चिसो पेय पदार्थ खानु भएन, चिसो पानी खानु भएन। मनतातो पानीसँग चाहिँ यो हामीले बिहान बेलुका 1-1 चम्चा लियो भने चाहिँ यो चाहिँ एकदमै जस्तो रुगा खोकी होइन, तपाईँलाई जस्तो खोकी पनि ठिक हुन्छ। मैले यो रेडी गर्ने यो सिसा होइन, यहाँनिर स्टोर गर्छु भनेर चाहिँ यस सिसाको बट्टा चाहिँ रेडी गरेँ साथीहरू होइन। अब म चाहिँ यसलाई चाहिँ अब यो बट्टामा चाहिँ स्टोर गरेर चाहिँ मजाले 10-15 दिनसम्म चाहिँ युज गर्छु होइन। अब घाँटी दुखेको बेला नानीलाई पनि म यसरी नै खुवाउँछु, म पनि खान्छु। मैले चाहिँ अलिक धेरै, अब 1 चम्चा खान्छु म चाहिँ होइन, बिहान 1 चम्चा बेलुका 1 चम्चा। तर नानीलाई चाहिँ हाफ टिस्पुन मात्रै दिनुपर्छ क्या। अब अलिकति थोरै आधा चम्चा जस्तो नानीलाई खुवाउने। यसको स्वाद पनि एकदम मिठो छ क्या, गुड हालेकोले गर्दाखेरि अनि अदुवाहरू सबै चिज मिक्स भएकोले गर्दाखेरि यसको एकदम मिठो छ क्या स्वाद पनि। त्यस्तो नमिठो बच्चाले खानै नसक्ने चाहिँ छैन होइन। मिठो छ, स्मेल पनि एकदम वाव खालको छ होइन, मिठो छ क्या। यसरी बनाएर खानु भने चाहिँ तपाईँको सर्दी जोखाम सबै खोकी होइन, कहिलेदेखि एकदम पुरानो खोकी पनि यसरी बनाएर तपाईँले यो औषधि यसरी होम रेमेडी होइन, यो घरेलु नुस्खा बनाएर यसरी तपाईँले स्टोर गरेर खानुभयो भने जस्तै रुगाखोकीहरूमा पनि तपाईँलाई ठिक भएर जानेछ साथीहरू। एकचोटि ट्राई गरेर हेर्नुहोस् होइन, तपाईँको सबै रुगाखोकी जस्तै रुगाखोकीहरू पनि ठिक हुन्छ होइन। औषधि खाँदा वाक्क हुनुभएको छ भने एकचोटि यो होम रेमेडी पनि एकचोटि ट्राई गर्नुहोस्। मैले यसरी यो बट्टामा हालेर स्टोर गर्दैछु साथीहरू। यसरी गरेँ। म यसलाई चाहिँ राख्छु है, यसलाई फ्रिजन गर्नु पनि पर्दैन, बाहिरै राखे पनि हुन्छ। हजुरहरूलाई भिडियो मन पऱ्यो भने प्लिज एक लाइक एन्ड सेयर सब्सक्राइब गर्न नभुल्नु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै भिडियोबाट बिदा हुन्छु। हस्, यस्तै जानकारीमूलक भिडियो चाहनुहुन्छ भने भिडियोलाई सब्सक्राइब गरेर, च्यानललाई सब्सक्राइब गरेर चाहिँ बेल आइकन पनि पुस गरिराख्नु होला है त। थ्याङ्क यू सो मच।